नमस्कार, यूहो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज मा स्वागत छ। झण्डै चार महिना पुग्न लाग्दा समेत विश्वका अधिकांश देश कोरोना भाइरसको अदृश्य कहरसँग जुधिरहेका छन्। यो बीचमा कतिपय मुलुकले अर्थतन्त्र र नागरिकको जीवनशैलीलाई चलायमान बनाउन पनि कोरोना भाइरससँगै बाँच्ने अवधारणा अपनाएका छन्। मानिसहरू सुरक्षित तरिकाले आफ्नो पूर्ववत काममा फर्किएका छन्। नेपालमा झण्डै तीन महिना गरिएको लकडाउन खुकुलो पारिएसँगै मानिसहरू आफ्नो पूर्ववत अवस्थामा त फर्किन थाले, तर सुरक्षाका उपाय अवलम्बन नगरिकनै उनीहरू सडक, गल्ली, पसल, चोकचोकमा देखिन निस्कन थालेका छन्, जसले सङ्क्रमणको जोखिम बढ्दो छ। एकातिर सङ्क्रमण घट्नुको साटो दिन प्रतिदिन यसको ग्राफ उकालो लागिरहेको छ। पछिल्लो केही दिनमा त दैनिक 400 भन्दा माथिको सङ्ख्यामा नै सङ्क्रमण पुष्टि भइरहेको छ, जसले सङ्क्रमण अब नियन्त्रण भन्दा बाहिर गयो कि भन्ने आकलन पनि गर्न थालिएको छ। 29 जनाले मृत्युवरण गरिसके, सङ्क्रमित 13,000 नाघिसके, तर पनि क्वारेन्टिन मात्र होइन आइसोलेसनको व्यवस्थापनमा पटक्कै सुधार आएन। नागरिकको अभिभावक कहलिएको सरकार नागरिककै जीवन रक्षा गर्न संवेदनशील देखिएन भने उनीहरूको जीवन रक्षा कसले गर्ने? अब मर्निङ न्यूजका हेडलाइन्स। कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै तल्लो तहको अधिवेशनको मिति परिमार्जन गर्ने विषयमा छलफल हुने। 24 घण्टामा 476 नयाँ संक्रमित थपिए, संक्रमितको संख्या 13,000 नाघ्यो। उपत्यका प्रवेश गर्न स्थानीय तहको सिफारिस आवश्यक। कोरोना संक्रमण उपचार गर्ने अस्पताल, क्लिनिक पूर्वाधारको अभावमा परीक्षणको दायरा बढाउन माग गर्दै चार युवा अनसनमा। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत प्रदेश निजामती सेवा अन्तर्गत रहने प्रस्ताव, संघीय मामिला मन्त्रीको असहमति। र आज पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने, सतर्कता अपनाउन आग्रह।